नमस्कार, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँ क्षेत्र नम्बर एकका प्रतिनिधि सभा सदस्य कृष्ण कुमार श्रेष्ठ किसानलाई कोरोना संक्रमण पुष्टि। कोभिड-19 को जोखिम बढेपछि तनहुँको बन्दीपुर गाउँपालिकाले सञ्चालन गर्न लागेको वार्षिक परीक्षा स्थगित। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर नेपाल ट्रेड युनियन कंग्रेस तनहुँद्वारा कोरोना भाइरसले मजदुरलाई पार्ने प्रभाव सम्बन्धी अन्तर्क्रिया सम्पन्न। र भैँसी पालेर स्वावलम्बी बन्दै ब्यास 1100 की महिला, खर्च कटाएर वार्षिक 7 लाख रुपियाँ बचत हुने भनाई। अब समाचार विस्तारमा। तनहुँ क्षेत्र नम्बर एकका प्रतिनिधि सभा सदस्य कृष्ण कुमार श्रेष्ठ किसानलाई कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार गरिएको पीसीआर परीक्षणको क्रममा प्रतिनिधि सभा सदस्य श्रेष्ठलाई कोरोना संक्रमण पुष्टि भएको हो। आफूलाई कोरोना संक्रमण पुष्टि भएको श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराउनु भएको छ। श्रेष्ठले कोरोनाको रिपोर्ट पोजिटिभ आए पनि आफूमा कुनै असजिलोपन नभएको बताउनु भएको छ। उहाँले जिल्लावासी लगायत सम्पूर्णलाई सजग र सतर्क रहन आग्रह गर्नुभएको छ। बन्दीपुर गाउँपालिकाले सञ्चालन गर्न लागेको विद्यालय स्तरको वार्षिक परीक्षा स्थगित गरेको छ। बन्दीपुर गाउँपालिकाले आगामी वैशाख 19 गतेदेखि सञ्चालन गर्न लागेको विद्यालय स्तरको परीक्षा कोरोना भाइरसको नयाँ संक्रमित देशव्यापी रूपमा बढ्दै गएको देखिएपछि सुरक्षा र सतर्कताका लागि परीक्षा रोकिएको बन्दीपुर गाउँपालिकाले जनाएको छ। जिल्लाका सम्पूर्ण विद्यालयहरू मिलेर छिटोभन्दा छिटो परीक्षा सक्ने र आगामी असारबाट नयाँ शैक्षिक सत्र सुरु गर्ने गरी परीक्षा मिति तोकिएको थियो। विभिन्न जिल्लाहरूमा बन्दाबन्दी सुरु भएको र कोरोना भाइरसको संक्रमण फैलदै गएको शैक्षिक संस्था पनि कोरोनाको हटस्पट बन्न सक्ने भन्दै बन्दीपुर गाउँपालिकाले यस्तो निर्णय गरेको पालिकाद्वारा जारी विज्ञप्तिमा भनिएको छ। गाउँपालिकाले शनिबार एक बैठक बसी अर्को सूचना जारी नभएसम्मका लागि परीक्षा स्थगित गरेको छ भने शिक्षकहरूलाई विद्यालयमा उपस्थित हुन, शैक्षिक सामग्रीको निर्माण, सूचना प्रविधिको अभ्यास, कोरोना सम्बन्धी सचेतना एवं रचनात्मक कार्यहरूमा सहभागी भई भौतिक रूपमा उपस्थित गरी पठन पाठनमा रोक लगाई भर्चुअल र अन्य माध्यमबाट पठन पाठन गराउन सूचना जारी गरेको छ। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नेपाली काँग्रेसको भातृ संगठन नेपाल ट्रेड युनियन कंग्रेस तनहुँको आयोजनामा कोरोना भाइरसले मजदुरहरूलाई पार्ने प्रभावको बारेमा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। नेपाली काँग्रेस तनहुँका सभापति एवं ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेले कोरोनाको कारण हरेक क्षेत्रमा असर परेको बताउँदै यसले मजदुर वर्गमा झनै ठूलो असर पर्ने बताउनुभयो। कार्यक्रममा नगर प्रमुख न्यौपानेले रोग र भोग दुवैबाट जोगिएर काम गर्नुपर्ने बताउनुभयो। नेपाल ट्रेड युनियन कंग्रेस तनहुँका सभापति सूर्यचन्द्र हड्खलेको अध्यक्षतामा भएको कार्यक्रममा कोरोनाका कारण श्रमिक वर्गको दैनिकी थप धराशायी बनेको बताउनु भएको थियो। यस्तो समयमा सरकारवालाहरूले विशेष सावधानी अपनाएर काम गर्नुपर्ने उहाँको भनाइ थियो। यसैबीच ट्रेड युनियन कंग्रेस तनहुँका पदाधिकारीहरूले कोरोना 19 सम्बन्धी सचेतना दिने उद्देश्यले मास्क वितरण गरेका छन्। उनीहरूले दमौलीको सफा सडक लगायत विभिन्न क्षेत्रमा पुगेर विभिन्न व्यक्तिहरूलाई मास्क तथा सेनिटाइजर वितरण गरेका हुन्। कोभिड-19 सम्बन्धी सचेतना दिने उद्देश्यले मास्क वितरण गरिएको ट्रेड युनियन कंग्रेस तनहुँका सभापति सूर्यचन्द्र हड्खलेले जानकारी दिनुभयो। यसैबीच अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नेपाल ट्रेड युनियन शुक्ला गण्डकीले कोरोना भाइरस सम्बन्धी सचेतनामूलक कार्यक्रम एवं मास्क लगायतका सामग्री वितरण गरेको छ। हरेक वर्ष मे 1 मनाइने श्रमिक दिवसको अवसरमा दुलेगोडाको बन्केवा चोकमा कार्यक्रम गर्दै कोरोनाबाट जोगिन यातायात मजदुरलाई मास्क वितरण गरेको अध्यक्ष नारायण पोखरेलले जानकारी दिनुभयो।
कार्यक्रममा नेभी संघ तनहुँका सभापति एवं महाधिवेशन प्रतिनिधि चुडामणी खनालले कोरोनाबाट बस्नका लागि स्वास्थ्य सावधानी अपनाउन अपरिहार्य रहेको बताउनुभयो। उहाँले श्रमिकको कामसँग उचित ज्यालाको व्यवस्था हुनुपर्ने बताउनुभयो। कार्यक्रममा ट्रेड युनियन शुक्ला गण्डकीकी उपाध्यक्ष देवी न्यौपाने, दाताराम अधिकारी र सा गुरुङ लगायतले कार्यक्रममा भनाइराख्नु भएको। नेपाल नाई संघ, मेकानिकल संघ र शिक्षक संघले मास्क र सेनिटाइजर उपलब्ध गराएको पोखरेलले जानकारी दिनुभयो। कार्यक्रमका बीच 500 थान मास्क र 3 लिटर सेनिटाइजर वितरण गरिएको हो। लायन्स क्लब अफ तनहुँ दमौलीको अध्यक्षमा राजु राणा चयन हुनु भएको छ। लायन वर्ष 2021-22 का लागि अध्यक्षमा राजु राणा चयन हुनु भएको हो। दमौलीको क्लबको दमौलीमा सम्पन्न साधारण सभा मार्फत नयाँ कार्य समिति चयन गरिएको छ। नवगठित कार्य समितिको प्रथम उपाध्यक्षमा वसन्त गिरी, द्वितीय उपाध्यक्षमा ओमराज श्रेष्ठ तथा तृतीय उपाध्यक्षमा महेन्द्र रिजाल चयन हुनु भएको छ। बाँकी पदाधिकारी चाँडै चयन गरिने क्लबका कमल गिरीले जानकारी दिनुभयो। कार्यक्रममा निवर्तमान अध्यक्ष सरोज भण्डारी तथा संस्थापक अध्यक्ष राजकुमार श्रेष्ठ राकुले नवनिर्वाचित टिमलाई बधाई ज्ञापन गर्नुभएको थियो। तनाव उद्योग वाणिज्य संघ तर्फ बजार इकाईको पदस्थापन गरिएको छ। शनिबार बजार इकाईका हालै सम्पन्न 25 औं साधारण सभा तथा 11 औं अधिवेशनबाट निर्वाचित कार्य समितिको पदस्थापन गरिएको हो। इकाई सभापति भीमलाल श्रेष्ठले नवनिर्वाचित पदाधिकारी एवं सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको थियो। यसैबीच शनिबार बसेको पहिलो बैठकले इकाईको सचिवमा सुन्दरमणि अधिकारीलाई मनोनित गरेको छ। ससानो खर्चका लागि पनि श्रीमानसँग पैसा मागिरहनु पर्दा ब्यास नगरपालिका 11 सेराकी देवी खड्का अप्ठ्यारो महसुस गर्न थाल्नुहुन्थ्यो। उहाँ अहिले त्यही अप्ठ्यारो महसुसका कारण उद्यमी बन्नुभएको छ। पहिला श्रीमानसँग पैसा माग्ने देवु उद्यमी बनेपछि श्रीमानलाई दिने गर्नुभएको छ। 3 वर्ष अघिदेखि व्यवसाय को रूपमा भैँसी पाल्न सुरु गर्नुभएकी देवीले दूध बिक्री गरेर मनकी आमदानी गर्न थाल्नु भएको छ। महिला आफै आत्मनिर्भर बन्नुपर्छ, समय खेर फाल्नु हुँदैन भन्ने सोचाइ आएर व्यावसायिक रूपमा भैँसी पालन गरेको उहाँले जानकारी दिनुभयो। सुरुमा 3 वटा पाल्दा घर खर्चका लागि श्रीमानसँग पैसा माग्नुपर्ने अवस्थाको अन्त्य भएपछि व्यावसायिक रूपमा अघि बढ्ने सोचाइ आएको उहाँले जानकारी दिनुभयो। देवीले दूध बिक्रीबाट वार्षिक 7 लाख रुपियाँ बचत गर्नुभएको छ। देवुले हाल 9 वटा भैँसी पाल्नु भएको छ, जसमा 7 वटा भैँसी लैना छन्। मासिक रूपमा 1,60,000 रुपियाँको दूध बिक्री गर्ने गरेको र त्यसबाट 60,000 मुनाफा भएको देवुले जानकारी दिनुभयो। माइत जान पर्यो भने पनि श्रीमानसँग गाडी भाडा माग्नु पर्ने महिलाहरू धेरै हुनुहुन्छ, त्यस्तो गर्नु हुँदैन। आत्मनिर्भर बनेर धन सम्पत्तिको मालिक आफ्नै कमाइबाट हुनुपर्छ, देवुले भन्नुभयो। विदेशमा गएकाहरू पनि जोखिमपूर्ण काम गर्नुपर्दा फर्किएर स्वदेशमा नै व्यवसाय गर्न थालेकाले युवा विदेश जान नहुने देवु बताउनुहुन्छ। 15 लाख रुपियाँ लगानी गरेर व्यवसाय सञ्चालन गरेको देवुले जानकारी दिनुभयो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य कृष्ण कुमार श्रेष्ठ किसानलाई कोरोना संक्रमण पुष्टि। COVID-19 को जोखिम बढेपछि तनहुँको बन्दीपुर गाउँपालिकाले सञ्चालन गर्न लागेको वार्षिक परीक्षा स्थगित। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर नेपाल ट्रेड युनियन कङ्ग्रेस तनहुँद्वारा कोरोना भाइरसले मजदुरलाई पार्ने प्रभाव सम्बन्धी अन्तर्क्रिया सम्पन्न। र भैँसी पालेर स्वावलम्बी बन्दै ब्यास 11 सेराकी महिला खर्च कटाएर वार्षिक 7 लाख रुपियाँ बचत हुने भनाई। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।